अस्पतालहरूले 10% निःशुल्क उपचार दिनुलाई मुख्य उपलब्धिमा राख्दै स्वास्थ्य मन्त्रीद्वारा 100 दिनको उपलब्धि सार्वजनिक। नर्सिङ सेवाको समस्यालाई पूर्ण रूपमा समाधान गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। सरकारले प्रस्तावित शिक्षा विधेयक सच्याउने प्रतिबद्धता जनाएसँगै निजी विद्यालयहरूको आन्दोलन स्थगित। निर्माणको भुक्तानी नपाए तेस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गर्ने निर्माण व्यवसायीहरूको चेतावनी। र सुनकाण्डको छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने एमालेको अडानका कारण आज पनि संसद बैठक अवरुद्ध। बैठक अवरुद्ध भएका बेलाको तलब भत्ता नलिने राष्ट्रपाको घोषणा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आफ्नो 100 दिनको कार्यकालमा भए गरेका उपलब्धि सार्वजनिक गर्नु भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बस्नेतले भव्य समारोह आयोजना गरी आफ्नो 100 दिनको कार्यकालमा भए गरेका उपलब्धि सार्वजनिक गर्नु भएको हो। मन्त्री बस्नेतले गरेका काममा मुख्य उपलब्धिको विवरण प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक गर्नुभयो। मन्त्री बस्नेतले आफ्नो 100 दिनको कार्यकालको मुख्य उपलब्धिको रूपमा अस्पतालहरूले 10% निःशुल्क उपचार गराउन सफल भएकोदेखि अस्पताल, फार्मेसी र मेडिकल कलेजहरूको अनुगमनलाई उल्लेख गर्नुभएको छ। मन्त्री बस्नेतको उपलब्धि सार्वजनिक गर्दै प्रधानमन्त्री दाहालले मन्त्री परिषदबाट शिक्षा ऐन पारित गर्ने क्रममा नक्कली पाएपछि सच्याउन लागेको जानकारी गराउनुभयो। उहाँले केही नीतिगत सुधार गरेर नर्सिङ सेवामा देखा परेका चुनौती सामना गर्न सरकार लागि परेको बताउनुभयो। उहाँले नयाँ सङ्कल्पसहित नयाँ प्रतिबद्धतासहित सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रामा आफू रहेको भन्दै स्वास्थ्य, शिक्षा र जनतालाई सेवा प्रदान गर्ने कुरामा ध्यान केन्द्रित रहेको पनि बताउनुभयो। नर्सिङ सेवामा जे चुनौती अहिले देखिएको छ यो हाम्रो लागि साँच्चै एउटा अग्नि परीक्षा जस्तो मैले महसुस गरेको छु र केही नीतिगत सुधार गरेर नर्सिङ सेवामा देखा परेका चुनौती सामना गर्ने मैले आफैले एउटा नयाँ सङ्कल्प लिएको छु। हाम्रो सीमावर्ती क्षेत्रमा नेपालका नर्सहरू अर्को देशमा गएर तालिम लिने, पढ्ने र त्यतैबाट अन्त जाने जो परिस्थिति बनेको छ, हामी सबै स्वास्थ्य क्षेत्रमा काम गर्ने मन्त्रालयदेखि सरकारदेखि हामी सबैको लागि पनि यो एउटा ठुलो प्रश्न बनेको छ। त्यस्तै अन्य विषयहरू पनि। तर अहिले हामी एउटा नयाँ सङ्कल्पसहित, नयाँ प्रतिबद्धतासहित सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रामा छौँ। कतिपय मानिसहरूले सुशासनको पक्षमा मात्रै सरकारको बढी ध्यान गएको हो कि भने जस्तो पनि ठानेको मैले यदाकदा सुन्छु। त्यस्तो होइन। हाम्रो स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, जनतालाई सेवा प्रदान गर्ने क्षेत्रमा पनि निरन्तर प्रयास गरिएको छ। प्रधानमन्त्री दाहालले नेपाली नर्सहरू विदेश पलायन हुने परिस्थितिलाई रोक्न सरकार लागेको दाबी पनि गर्नुभएको छ। यता स्वास्थ्य मन्त्री बस्नेतले भने अस्पतालहरूले 10% निःशुल्क उपचार गराउने प्रबन्धलाई लागू गर्न सफल भएको भनाइ राख्दै सरकारी अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको दाबी गर्नुभयो। उहाँले अस्पताल, फार्मेसी र मेडिकल कलेजहरूलाई निरन्तर अनुगमन गरिरहेको उल्लेख गर्दै सबै ठाउँहरूमा सुधार आइरहेको दाबी समेत गर्नुभयो। अहिले डाक्टर साहबहरू, नर्सिङ स्टाफहरू, प्यारामेडिक्सहरू यसरी काम गरिरहनु भएको छ कि म 10:30 बजे पुग्दाखेरि 162 जनाको अल्ट्रासाउन्ड भइसकेर 10:30 बजे पुग्दा ल्याबमा जाँदाखेरि चाहिँ 500 भन्दा बढी रेकर्ड थिएन, अहिले 900 पुग्यो भनेर र हाम्रा स्वास्थ्य कर्मीहरू अहोरात्र गर्नु भएको छ। र अहिले चाहिँ सरकारी अस्पतालमा बिरामीहरूको चाप बढ्न थालेको छ। फार्मेसीहरूलाई हामीले अनुगमन गरिरहेको छ। मेडिकल कलेज, अस्पतालहरूले हामीलाई अनुगमन गरे। यो अनुगमन यो नाटक मात्रै नभएर निरन्तरता हामीले दिइरहेका छौँ। त्यहाँ सुधारहरू धेरै भएका छन् र हस्पिटलहरू स्थापना गर्दा 10% निःशुल्क उपचार गर्ने जुन प्रावधान थियो आजसम्म भएको थिएन सरकारले प्रधानमन्त्री र हजुरकै नेतृत्वमा हामी अहिले सक्रिय भयौँ र अहिले 10% लागू गराएरै छाडेका छौँ र हजारौँ हजारले उपचार पाउने व्यवस्था भएको छ। मन्त्री बस्नेतले स्वास्थ्य कर्मीहरू दुर्गम ठाउँमा पनि सेवा दिन जान थालेको जानकारी गराउँदै अब कोही पनि नेपाली पैसाको कारणले उपचारको अभावमा नमर्ने दाबी समेत गर्नुभयो। निजी विद्यालयहरूले प्रस्तावित शिक्षा विधेयक विरुद्ध गरेको आन्दोलनको कार्यक्रमहरू फिर्ता लिएका छन्। शुक्रबार सरकारको तर्फबाट आन्दोलनरत पक्षका माग सम्बोधन गर्ने प्रतिबद्धता आएको भन्दै उनीहरूले आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू फिर्ता लिएको बताएका हुन्। मन्त्री परिषदबाट पारित शिक्षा विधेयक 2080 विरुद्ध
विद्यालय बन्दसम्मका कार्यक्रम घोषणा गरेका विद्यालय सञ्चालकहरूले माग सम्बोधन गर्ने प्रतिबद्धता आएसँगै आन्दोलनका कार्यक्रम स्थगित गरेको प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले बताउनुभयो। उहाँले सरकारले सरोकारवाला पक्षलाई समेटेर प्रस्तावित शिक्षा ऐन अघि बढाउने प्रतिबद्धता जनाएको बताउनुभयो। उहाँले सरकारले आश्वासन अनुसार सर्वस्वीकार्य शिक्षा ऐन आउने आशा पलाएको पनि बताउनुभयो। उक्त वार्तामा हामीले उठाएका मागहरू, खास गरी यो शिक्षा विधेयकमा आएका विषयहरू र त्यसले निजी क्षेत्रलाई पारेका प्रभावका बारेमा घनीभूत रूपमा छलफल भयो। यसअगाडि नै हामीले हाम्रा विषयवस्तुहरू सार्वजनिक गरिसकेको थियो। मन्त्रालयलाई पनि हामीले यसको ध्यानाकर्षण पहिले गरिसकेका थियौँ र सरकारवाला पक्ष अन्य पक्षहरूलाई पनि यसको जानकारी गरेका थियौँ। त्यसै गरिकन हामीले विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू, पार्लियामेन्टमा रहनुभएका माननीयज्यूहरू समेत पनि हामीले यो कुराहरू पुर्याइसकेका थियौँ र आम नागरिक समक्ष पनि हामीले सञ्चारका माध्यमबाट हाम्रा विषयहरू पुर्याइसकेको सन्दर्भ थियो र यिनै सबै विषयको सेरोफेरोमा रहेर हामीले कुराकानी गऱ्यौँ र कुराकानीका क्रममा असाध्यै सकारात्मकता प्रदान भयो, प्रतिबद्धता आयो। नेपाल सरकारले यी कुराहरूलाई गम्भीरतापूर्वक लिएर यो शिक्षा ऐन चाहिँ संशोधन हुँदै गर्दाखेरि सरकारवालाका विषयहरूलाई समेटेर लाने प्रतिबद्धता भएको हुनाले हामीले आइतबारदेखि बन्द गर्ने भनेर जुन पूर्व घोषित कार्यक्रम थियो, विद्यालय बन्द लगायत अन्य हाम्रा कार्यक्रमहरू थिए, हाललाई ती सबै कार्यक्रमहरू स्थगन गरिएको छ। हामी आशा गर्छौँ नेपाल सरकारको प्रतिबद्धता अनुसार सबै कार्यहरू हुनेछन् र समग्र नेपालको शिक्षा विकासका निम्ति सबैलाई समेट्ने, सर्वहित हुने, सर्वोपरि स्वीकार्य चाहिँ शिक्षा विधेयक आउनेछ र कानुनको रूपमा त्यसले काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। हाल कम्पनी ऐन अनुसार सञ्चालित विद्यालयहरूलाई 5 वर्षभित्र गुठीमा रूपान्तरण र दायित्व फरफारकको विषयलाई समावेश गरी विधेयक ल्याउन लागेको भन्दै निजी विद्यालयका सञ्चालकहरूले आन्दोलन गरेका थिए। प्रस्तावित विद्यालय शिक्षा ऐन विरुद्ध शिक्षकहरूले आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। शिक्षण पेसाप्रति आकर्षण र सम्मानमाथि ठेस पुग्ने गरी सङ्घीय शिक्षा ऐन 2080 ल्याउन लागिएको भन्दै नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। महासङ्घले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी साउन 28 देखि लागू हुने गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। स्थायी अस्थायी करार, राहत, साविक उच्च माध्यमिक विद्यालय, बाल कक्षा, विशेष कक्षा, शिक्षण सिकाइ अनुदान, प्राविधिक धार लगायत सबै खाले शिक्षक र विद्यालय कर्मचारीको माग प्रस्तावित ऐनले सम्बोधन नगरेको भन्दै आन्दोलन गर्न बाध्य भएको उनीहरूले बताएका छन्। महासङ्घका महासचिव लक्ष्मी किशोर सुवेदीले सरकारका प्रतिनिधिहरूले आफूसँग छलफल नै नगरी मस्यौदा ल्याएको भन्दै आन्दोलन गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले अहिले सार्वजनिक भएको विद्यालय शिक्षा ऐन 2080 ले प्रबन्ध गरेका केही दफाहरू संविधान प्रदत्त ट्रेड युनियन अधिकार, पेशागत सुरक्षा र स्वाभिमानको विरुद्धमा रहेको बताउनुभयो। आधिकारिक रूपमा नेपाल सरकारले सरोकार समूहका बीच त्यो मस्यौदा उप छलफल नगरेकोमा सबै सरोकार समूहले गुनासो गरेका छन् र नेपाल शिक्षक महासङ्घसँग पनि यस विषयमा नेपाल सरकारसँग कुनै छलफल भएको छैन। तर एउटा मस्यौदाको रूपमा सार्वजनिक भएको मस्यौदालाई आधार लिएर हामीले त्यो मस्यौदामाथि टिप्पणी गरेका छौँ, प्रतिक्रिया व्यक्त गरेका छौँ र यसरी सार्वजनिक भएको जुन मस्यौदा छ त्यो आम नेपाली शिक्षक कर्मचारीको र नेपालको शिक्षा विकासको पक्षमा प्रतिकूल असर पार्ने, नकारात्मक असर पार्ने समग्रमा त्यस्तो खालको मस्यौदा देखिएकोले हामीले त्यसमा तत्तत बुँदाहरूमा आवश्यक सुधार गरेर अविलम्ब सङ्घीय शिक्षा ऐन संसदमा दर्ता गर्नुपर्छ भन्ने नेपाल शिक्षक महासङ्घको मान्यता छ। त्यही मान्यतालाई, त्यही कुरामा सरकारलाई दबाब पार्न हामीले आन्दोलन सुरुवात गर्ने निर्णय गरेका छौँ। अहिले सार्वजनिक भएको विद्यालय शिक्षा ऐन 2080 ले प्रबन्ध गरेका केही दफाहरू संविधान प्रदत्त ट्रेड युनियन अधिकार, पेशागत सुरक्षा र स्वाभिमानको खिलाफमा रहेका छन्। यता नेपाल शिक्षक महासङ्घका अध्यक्ष कमला तुलाधरले प्रस्तावित मस्यौदामा सम्बन्धित स्थानीय तहको वडा अध्यक्ष, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने अधिकार विद्यालयको हक हितका लागि नहुने बताउनुभयो। उहाँले सरकारले ट्रेड युनियनको अधिकार हनन गर्न खोजेको बताउँदै शिक्षकलाई दुःख दिँदैमा शिक्षाको गुणस्तर नसुध्रिने पनि जिकिर गर्नुभयो। स्थानीय तहमा ज्यादती भएकै कारणले हो र अझै ज्यादती हुनेवाला छ। विद्यालय व्यवस्थापन समितिमा वडाध्यक्ष अथवा वडाध्यक्षले तोकेको मान्छे
राजनीति गर्नु हुँदैन शिक्षकलाई भन्ने, सोझै राजनीति चाहिँ प्रवेश कसले गराउने? जनप्रतिनिधि राजनीतिक दलका जनप्रतिनिधिहरू हुन् कि होइनन्? अनि हामीले चाहिँ के भनेको छौँ भन्दा एकदमै प्योर अभिभावक, साँच्चैकै अभिभावकले चाहिँ विद्यालय व्यवस्थापन समितिमा बस्न पाउनुपर्छ, उहाँहरू अध्यक्ष सदस्य हुन पाउनुपर्छ र त्यो त्यसरी चाहिँ यदि चल्यो भने मात्रै शिक्षा राम्रोसँग चल्छ भन्ने एउटा यो सरकार गर्नेहरूको तपाईँको चाहिँ के हो त भन्दा शिक्षकलाई चाहिँ राजनीतिक दलको सदस्यता लिन पाउँदैन, सङ्घ सङ्गठनको सदस्यता पनि हुन पाउँदैन, विरोध सभा जुलुस प्रदर्शन विरोध पनि गर्न पाइँदैन, त्यसको विरुद्धमा आवाज पनि उठाउन पाइँदैन, लेखहरू पनि लेख्न पाइँदैन भन्ने यो सरकार राणाकालतिर फर्किन लागेको। यो चाहिँ लोकतन्त्रमा त बसेको सरकार हो। पञ्चायत कालमा पनि तपाईँको चाहिँ त्यो 2018 निर्देशन ऐन अनुसार चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन दर्ता भएको थियो, तर अहिले ट्रेड युनियन अधिकार हनन गर्दैछ सरकारले। महासङ्घले शिक्षक मैत्री शिक्षा ऐन नआएसम्म आन्दोलनलाई जारी राख्ने चेतावनी पनि दिएको छ। ग्रामीण तहमा बाँझोपनको समस्या बढ्दै गएको भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। चिकित्सकहरूले पछिल्लो केही वर्ष यता युवाहरू विदेश जाने क्रम बढेको र उमेर पुगेर पनि विवाह नगर्दा बाँझोपनको समस्या बढ्दै गएको बताएका हुन्। चिकित्सकहरूले बाँझोपनले मानसिक समस्या विकराल बन्दै गइरहेको भन्दै सचेत रहन आग्रह समेत गरेका छन्। प्रस्तुत छ यस सम्बन्धमा प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर कृतिपाल सुवेदी, वंशाणुगत रोग विशेषज्ञ डाक्टर नीलम ठाकुर र भ्रूण रोग विशेषज्ञ डाक्टर विनिता थापाका केही सुझावहरू। अब चाहिँ काठमाडौँ बाहिरको कुरा गर्नु भने चाहिँ झन् धेरै पीडित छन्, किनभने बाहिर जाने एकदमै धेरै बढी छ। भिजा लागेपछि विवाह गर्ने हो, किनभने अब त्योभन्दा अगाडि जागिरको टुङ्गो छैन होइन। भिसा लाग्यो, कहाँको भिसा लाग्यो त्यो अनुसार विवाह गर्यो, विवाह गरेको 15 दिनमा विदेश जाने हो, 2 वर्षमा आउने हो, 2 महिनालाई आउने हो, 2 महिनामा बच्चा चाहियो होइन। त्यो त प्रकृतिले नै नदिएको कुरालाई त जित्नै सकिँदैन। सो उहाँहरूलाई चाहिँ मैले हामीले गर्ने भनेको काउन्सिलिङको बाटो हो र साह्रै नै एङ्सस हुनुहुन्छ भने चाहिँ कहिलेकाहीँ परिवारको अन्य सदस्य पनि ल्याउँछौँ, तर यति भन्दा भन्दै अब उमेर पनि काट्न थाल्यो, केही गरे पनि मिल्दैन, उसको जागिरै छोड्न सक्दैन भनेपछि आइदर श्रीमतीले लैजानु पऱ्यो अर अब आर्टिफिसियल टेक्निकमै जाने हो कि के हो भन्ने कुरा चाहिँ हामीले भनिदिने हो। तर सुरुमै चाहिँ आर्टिफिसियल टेक्निकमा जाने भनेर भन्दैनौँ र सरकारले चाहिँ अझै पनि जुन काठमाडौँ बाहिरको पेरिफेरीको अस्पतालहरू छ त्यसमा चाहिँ यस्तो क्लिनिकहरूको स्थापना गर्नुपर्ने बेला भइसक्यो। बाँझोपन अब हेर्नु पहिले त महिला र पुरुष दुईजनाको जाँचहरू जुन बेसिक जाँचहरू गर्छौँ हामीले, महिला सम्बन्धी पाठेघर सम्बन्धी सम्पूर्ण जाँचहरू गर्छौँ। पुरुषको केसमा चाहिँ वीर्यको परीक्षण डाक्टर साहबले भने जस्तै त्यो गरिन्छ। अनि त्यसपछि चाहिँ महिलाको अन्डा कति बन्छ त्यसको लागि केही परीक्षणहरू छ, त्यसपछि भिडियो एक्सरेहरू गरिन्छ, अनि हामीले ट्रान्सभेजाइनल अल्ट्रासाउन्ड्सहरू गरिन्छ होइन। अनि त्यसपछि त्यसको कारण पत्ता लगाइन्छ कि बाँझोपन के कारणले भा हो त रियलमा। अनि त्यो कारण पत्ता लगाइसकेपछि चाहिँ अब मोस्ट अफ द टाइम जति हुन्छ नि हामीले पत्ता लगाउनु पनि अलिकति गाह्रो हुन्छ, त्यसको रिजन के हो भन्ने थाहा हुँदैन। तैपनि अब हाम्रो क्राइटेरिया अनुसार मिल्यो भने चाहिँ सबै ठिक छ भने हामी ट्रिटमेन्टमा चाहिँ जान्छौँ। पुरुषमा चाहिँ विथ उमेर सँगसँगै जस्तो महिलामा चाहिँ हामीले बाँझोपन हुने समस्या चाहिँ बढ्दै जान्छ भन्छौँ। पुरुषमा चाहिँ उमेरले फरक नपारे तापनि वैदेशिक रोजगारमा गएर आउनुभएकोहरूमा चाहिँ एउटा बच्चा पहिले भइसकेको अनि एउटा बच्चा भएपछि विदेश जानुभयो, फर्केर आउनुभयो, बच्चै नबस्ने, अनि आएर हेर्दाखेरि चाहिँ एजोस्पर्मिया चाहिँ एकदमै धेरैमा देखिन्छ कि स्पेसली जो चाहिँ खाडी मुलुकमा काम गर्न जानुभएको छ उहाँहरूको काम गर्ने कन्डिसन, उहाँहरूको खानपान रहनसहनहरूले पनि असर गर्ने चाहिँ होला होइन। तर एकदमै धेरैमा चाहिँ जो गएर फर्केर आउनुहुन्छ, जस्तो केही वर्ष बसेर 4-5 वर्ष बसेर फर्केर आउनुभएको छ उहाँहरूमा चाहिँ एकदमै धेरै नै एजोस्पर्मिया चाहिँ अहिले देखिरहेको छ। निर्माणको भुक्तानी लगायतका माग राख्दै आन्दोलनरत निर्माण व्यवसायीहरूले तेस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी दिएका छन्। शुक्रबार दोस्रो चरणको आन्दोलनको अन्तिम दिन संसद भवन अगाडि विरोध प्रदर्शन गर्दै निर्माण व्यवसायीहरूले सरकारले आफूहरूको माग सम्बोधन नगरे तेस्रो चरणको आन्दोलन गर्ने चेतावनी दिएका हुन्। विरोध कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले सरकारले अहिलेसम्म निर्माण व्यवसायीहरूका माग सम्बोधन नगरेको भन्दै अब तेस्रो चरणको आन्दोलन सुरु गर्ने चेतावनी दिनुभयो। उहाँले व्यवसायीहरूले सही प्रश्न उठाएका छन् भन्ने जानकारी हुँदा समेत सरकार बेखबर भएको बताउनुभयो। उहाँले सरकारले विकास निर्माणका संवाहक निर्माण व्यवसायीहरूलाई धराशायी बनाउने काम गरेको आरोप लगाउनुभयो।
अध्यक्ष सिंहले राजनीतिक पार्टीका कार्यकर्तालाई पोस्ने गरेर सरकारले बनाएको उपभोक्ता समिति खारेज गर्नुपर्ने माग पनि गर्नुभयो। जनतालाई अति आवश्यक पर्ने आयोजनाहरू जुन प्रतिबन्धमूलक आयोजनाहरू छ त्यस्ता आयोजनाको मात्रै म्याथप गर्ने र आफ्नो क्षमताले भ्याउने आयोजनाहरूको मात्र म्याथप गर्ने र निर्माण व्यवसायीहरूले दिएका सुझावहरूलाई अवलम्बन गरेर मुलुकको पूर्वाधार विकासमा सरकारले आफ्नो भूमिका खेल्नुपर्छ। सरकारले उपभोक्ता समिति खारेज गर्नुपर्छ, किनभने उपभोक्ता समितिबाट भएका कामहरूको गुणस्तर र त्यसको मूल्याङ्कन अत्यधिक रूपमा बढिरहेको छ। हामीले गर्ने कामको मूल्याङ्कनको आधारमा उपभोक्ता समितिले गर्ने कामको मूल्याङ्कन गर्ने हो भने 5 देखि 6 गुणा बढी 7 गुणा बढी मूल्य जनताले तिरेको करले चुकाउनु परेको अवस्था छ। त्यस्तो अवस्थामा राजनीतिक पार्टीका कार्यकर्तालाई पोस्ने गरेर राजनीतिक पार्टीलाई पोस्ने गरेर सरकारले उपभोक्ता समितिलाई निरन्तरता दिइराख्नु हुँदैन। आम जनताको भलो गर्नको लागि, जनतालाई सही संरचना दिनको लागि, समयमा संरचना दिनको लागि र उचित मूल्यमा संरचना दिनको लागि उपभोक्ता समिति खारेज गर्नुपर्छ। विभिन्न 9 बुँदे माग राख्दै निर्माण व्यवसायीहरू निरन्तर आन्दोलनमा छन्। काठमाडौँ र भक्तपुरबाट 52,75,000 नक्कली नोटसहित 9 जना पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिसरले शुक्रबार पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। साउन 25 गते बिहिबार हिजो लु 1 प 5 नम्बरको पर्यटक बसलाई नागढुङ्गा चेकपोस्टमा चेक जाँच गर्ने क्रममा डिक्कीमा चाउचाउको कार्टुनमा प्याक गरी राखिएको अवस्थामा सो नक्कली नोट बरामद गरिएको परिसरका प्रमुख एसएसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो। त्यसपछि उक्त बसका चालक र सहचालकलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दै जाने क्रममा बालाजु बस पार्क र भक्तपुरको चाँगु नारायण नगरपालिका स्थित बुढाथोकी गाउँबाट थप 17,02,000 रुपैयाँ हजार दरका नक्कली नोट बरामद गरिएको थियो। 52,75,000 रकम र त्यो सँगसँगै अन्य दसीका सामानहरू पनि फेला परेकोले दसीका सामानहरूसहित मानिसहरूलाई हिजो पक्राउ गर्न सफल भएको। पक्राउ गरेको व्यक्ति 1 नम्बरको पक्राउ गरेको व्यक्ति हेर्दा यिनी सिन्धुपाल्चोक बलेफी गाउँपालिका वडा नम्बर 7 बताउने वर्ष 40 को अर्जुन सुवेदी 7 वटा मुद्दा यिनी विरुद्ध चलेको देखिन्छ। सिन्धुपाल्चोक कोठे 9 घर बताउने वर्ष 25 को सुशील कार्की, जिल्ला सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका वर्ष वडा नम्बर 6 बताउने वर्ष 23 को शिव भण्डारी, सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका वडा नम्बर 6 बताउने वर्ष 23 को मिलन भण्डारी, सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका वडा नम्बर 6 बताउने वर्ष 24 को श्रीकृष्ण भण्डारी, झापा कमल गाउँपालिका वडा नम्बर 3 घर बताउने वर्ष 29 को युवराज राई, अछाम मल्लेख गाउँपालिका वडा नम्बर 2 वडा नम्बर 3 घर बताउने वर्ष 21 को अर्जुन बुढा, जिल्ला गुल्मी बडागाउँ नगरपालिका वडा नम्बर 2 घर बताउने वर्ष 24 को सागर आचार्य र जिल्ला नवलपरासी सरावल गाउँपालिका वडा नम्बर 1 घर बताउने वर्ष 53 की पार्वती नेपाली गरी जम्मा जम्मी 9 जना मान्छेहरू यहाँ देखिन्छन्। बुढाथोकी गाउँमा बस्दै आएका सिन्धुपाल्चोकका अर्जुन सुवेदीको डेराबाट सो नक्कली नोट बरामद गरिएको थियो। उक्त स्थानबाट प्रहरीले नक्कली नोट छाप्ने मेसिन 1 थान, कम्प्युटर 1 थान, मोबाइल 12 थान र 4 थान स्कुटर पनि बरामद गरेको छ। नक्कली नोटको कारोबारमा सुवेदीसँगै सुशील कार्की, मिलन भण्डारी, शिव भण्डारी, कृष्ण भण्डारी, झापाका युवराज राई, अछामका अर्जुन बुढा, गुल्मीका सागर आचार्य र नवलपरासीकी पार्वती नेपाली पनि पक्राउ परेका छन्। उनीहरूलाई मुद्रा कसुर अन्तर्गत मुद्दा चलाउने पनि प्रहरीले जनाएको छ। नेपालमा जम्मा 5% नागरिक मात्रै राष्ट्रिय प्रसारण लाइनको पहुँच बाहिर रहेको देखिएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार 2 वर्ष अघि 89% नागरिकले राष्ट्रिय प्रसारण लाइनको विद्युत पाएकोमा हाल 95% पुगेको छ। जसमध्ये मधेस, बागमती र गण्डकी प्रदेशहरूमा सारभूत रूपमा पूर्ण विद्युतीकरण भएको छ भने कोशी र लुम्बिनी 5% र सुदूरपश्चिम प्रदेशमा 18% नागरिक अझै राष्ट्रिय प्रसारण लाइनको पहुँच बाहिर रहेका छन्। कर्णाली प्रदेशमा भने अझै 33% नागरिक राष्ट्रिय प्रसारण लाइनको पहुँच बाहिर रहेका छन्। प्राधिकरणका अनुसार कर्णाली प्रदेश 67% नागरिकले मात्रै राष्ट्रिय प्रसारण लाइनको विद्युत पाएका छन्। 753 स्थानीय तहहरू मध्ये प्राधिकरणको प्रणालीबाट 505 सारभूत रूपमा
पूर्ण विद्युतीकरण भएको छ भने 227वटा स्थानीय तहहरूका अधिकांश स्थानमा र 21वटा स्थानीय तहहरूका अधिकांश स्थानहरूमा सोलर साना तथा लघु जलविद्युत मार्फत सविद्युतीकरण भएको छ। सरकारले आगामी 2 वर्षभित्र मुलुकभर नै विद्युतीकरण गर्ने घोषणा गरेको छ। प्राधिकरणले सरकारको उक्त घोषणालाई कार्यान्वयन गर्न सम्पूर्ण तयारी पूरा गरी काम भइरहेको जनाएको छ। करिब 2 वर्ष अघि 89% नागरिकले राष्ट्रिय प्रसारण प्रणालीबाट विद्युतमा पहुँच पाएकोमा अहिले 95% विद्युत नागरिकले राष्ट्रिय प्रणालीको विद्युतमा पहुँच पाएको छ। मधेस, बागमती र गण्डकी प्रदेशहरूमा सारभूत रूपमा पूर्ण विद्युतीकरण भइसकेको छ। कोशी प्रदेशमा 95% विद्युतीकरण, लुम्बिनी प्रदेशमा 98%, कर्णाली प्रदेशमा 67% र सुदूरपश्चिम प्रदेशमा 82% विद्युतीकरण सम्पन्न भएको छ। 743 स्थानीय तहहरूमध्ये प्राधिकरणको प्रणालीबाट 505 स्थानीय तहहरूमा सारभूत रूपमा पूर्ण विद्युतीकरण भएको छ भने 227वटा स्थानीय तहहरूका अधिकांश स्थानमा र 21वटा स्थानीय तहहरूका अधिकांश स्थानहरूमा सोलर तथा साना तथा लघु जलविद्युतबाट विद्युतीकरण सम्पन्न भएका छन्। आगामी 2 वर्षभित्र मुलुकभर विद्युतीकरण गर्ने सरकारको घोषणालाई कार्यान्वयन गर्न सम्पूर्ण तयारी पूरा गरी कार्यहरू अगाडि बढेको छ। प्राधिकरणले प्रति व्यक्ति ऊर्जा खपत पनि पछिल्लो समय बढेको तथ्याङ्क प्रस्तुत गरेको छ। प्राधिकरणका अनुसार यसअघि प्रति व्यक्ति ऊर्जा खपत करिब 235 युनिट रहेकोमा हाल बढेर 380 युनिट पुगेको छ। प्राधिकरण करिब 22 लाख ग्राहकलाई वार्षिक 4 अरब बराबरको महसुलमा अनुदान पनि उपलब्ध गराएको छ। प्राधिकरणले निःशुल्क विद्युत ऊर्जा, सिँचाइ, खानेपानी, धार्मिक स्थल, चार्जिङ स्टेसन लगायतलाई महसुलमा अनुदान दिँदै आएको छ। यस्तै विपन्न परिवारलाई करिब 40,000 मिटर निःशुल्क विद्युत उपलब्ध गराएको छ। सुन तस्कर प्रकरण छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न माग गर्दै प्रमुख प्रतिपक्षी एमालेले नाराबाजी गरेपछि शुक्रबार बसेको प्रतिनिधि सभा बैठक पनि अवरुद्ध भएको छ। बैठकको सुरुमै एमालेका सांसदहरूले अवरोध गरेपछि सत्ता पक्षका सांसदहरूले पनि उठेर बोल्न नदिने रणनीति लिएका थिए। एमालेकी सांसद ज्वालाकुमारी शाहलाई सभामुख देवराज घिमिरेले बोल्न समय दिएपछि सत्ता पक्षका सांसदहरूले त्यसलाई अवरोध गर्ने रणनीतिका साथ उठेर विरोध गरेका थिए। हो हल्लाका बीच एमाले सांसद शाहले सुन तस्करीका विषयमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने बताइन्। सत्ता पक्षका सांसदहरूको हो हल्लाका कारण कुरा नसुनिएको उल्लेख गर्दै सभामुखले एमाले सांसद शाहलाई बस्न आग्रह गर्नुभयो। मैले पालो जलाइदिएको छु, उहाँले बोल्नुहुन्छ, त्यसपछि आज जुन खालको हत्कण्डा अपनाउन खोजिएको छ अहिलेको सरकारले र आफू बस्ने दाउमा जो सिआइबीलाई मात्रै जिम्मा दिन खोज्ने, आफू पन्छिन खोज्ने, म यो भन्न चाहन्छु सम्मानीय सभामुख महोदय मार्फत कि उच्च स्तरीय छानबिन समिति गठन गरेर तुरन्त छानबिनको दायरामा गृह मन्त्री र अर्थ मन्त्रीलाई ल्याइयोस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। म यो भन्न चाहन्छु कि हामी लिम्पुवाधुरा, कालापानी, लिपुले मान्य सदस्य बोल्नु भएको केही बुझिएको छैन, के भन्नु भएको छ, के गर्नु भएको छ भन्ने कुरै बुझिएको छैन। म भन्न चाहन्छु सम्मानीय सभामुख महोदय, ल मान्य सदस्य स्किलले पनि हजारौं गाई ज्वालाकुमारी शाह बस्नुहोस्, तपाईको कुराहरू सुन्न सकिएन, अहिले बस्नुहोस्। ज्वालाकुमारी शाह मान्यजी बस्नुहोस्। सत्ता पक्षमा सांसदहरूले उठेपछि एमालेका सांसदहरूले बेल घेराउ गर्दै सरकार र सत्ता पक्ष विरुद्ध नाराबाजी गरेका छन्।
एमालेका सांसदहरूले नाराबाजी गरेपछि आज पनि प्रतिनिधि सभा बैठक स्थगित भएको छ। यही साउन 29 गते सोमबार दिनको 1 बजे बस्ने गरी बैठक स्थगित गरिएको हो। यता एमालेको अवरुद्धपछि राष्ट्रिय सभाको आजको बैठक पनि कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद अवरुद्ध भएको दिनको सेवा सुविधा नलिने घोषणा गरेका छन्। शुक्रबार संसद भवन अघि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका सभापति रवि लामिछानेले सो बारेमा जानकारी दिनुभएको हो। उहाँले लोकतान्त्रिक विधि अपनाएर संसदीय अभ्यासभित्र रहेर संसद सुचारू गर्न सभामुख देवराज घिमिरेसँग आग्रह गरेको पनि बताउनुभयो। उहाँले संसद नचलेको अवस्थामा कुनै पनि बेलामा हाजिरी मात्र गरेर तलब सुविधा लिनु उचित नरहेको ठानेर यसअघि अवरुद्ध भएको संसद बैठक र अब हुने संसद अवरुद्ध बैठकबाट आउने सेवा सुविधा नलिने घोषणा गर्नुभयो। कुनै पनि बेलामा संसद नचलेको अवस्थामा हामीले हाजिरी मात्र गरेर हामीले तलब सुविधा लिनु हुँदैन भन्ने सोचेर हाम्रो दलको तर्फबाट हाम्रा सबै माननीय सांसदज्यूहरूले संसद नचलेको दिनको सेवा सुविधा पैसा नलिने र त्यो नलिने व्यवस्थाको लागि हामीलाई त्यो मिलाइदिनको लागि समेत हामीले अनुरोध गर्यौं, ताकि हामीले काम नगरेको समयमा हामी संसदमा कुनै कारबाहीमै सहभागी नभएको बेलाको हामीले त्यसको पैसा लिनु हुँदैन। नेपाली जनताले रगत पसिना बगाएर कमाएको करबाट आएको पैसाबाट हाम्रो तलब सुविधा आउने हो। नेपाली जनताको लागि केही गर्नै नपाउँदाखेरि त्यस्तो पैसा लिनु भनेको एक किसिमले अत्यन्त अप्ठ्यारो परिस्थिति हो। त्यो चाहिँ हामीलाई स्वीकार्य छैन र हामीले कुनै पनि बेलामा यसरी संसद अवरुद्ध भएको र त्यो अवरुद्ध भएको बेलामा हामीले प्राप्त गरेका तलब सुविधाहरूलाई अगाडिका तलब सुविधाहरूलाई पनि काटिदिनु हुन, त्यसको व्यवस्था मिलाइदिनु हुन हामीले आज अनुरोध गर्यौं र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा संसदको कारबाही सुचारू गर्नको लागि पहल गरिदिनु हुनको लागि अनुरोध गर्यौं। यति भन्नको लागि यहाँहरु समक्ष उपस्थित भयौं। सभापति लामिछानेले सुन प्रकरणबारे आफूले गरेको संकेतलाई केलाएर हेर्ने हो भने नयाँ तथ्यहरू फेला पर्ने पनि बताउनुभयो। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले सरकारले युवा नीति परिमार्जनका लागि काम अगाडि बढाइरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा माइती घरबाट सुरु भएको युवा पदयात्रामा सहभागी हुँदै मन्त्री लिम्बुले राष्ट्रिय युवा परिषदको माध्यमबाट सरकारले युवा नीति परिमार्जन गर्न लागेको बताउनुभयो। उहाँले युवाहरूलाई कसरी बढीभन्दा बढी स्थान र भूमिका दिने भन्ने बारेमा नीति तयार भइरहेको र नीतिमा आवश्यक पर्ने सुझावहरू दिनका लागि युवाहरूलाई आह्वान गर्नुभयो। मन्त्री लिम्बुले देशमा परिवर्तन, विकास, रोजगारी सृजना समयमा नै हुन नसकेको स्वीकार गर्दै देशको विकास र निर्माणको सङ्कल्प गर्न सबैलाई आग्रह पनि गर्नुभयो। युवाहरूले चाहिँ अब आगामी दिनमा यो देशलाई हाँक्ने, यो देशको विकास गर्ने, यो देशको लाई समृद्धिको बाटोमा लैजाने कुरामा अब युवाहरूको काँधमा जिम्मेदारी आउने क्रमै छ। त्यसकारण सबै युवा साथीहरूले आफूलाई समयानुकूल, आफूलाई परिवर्तन गर्दै सक्षम बनाएर तपाईहरु भोलि देश हाँक्नको निमित्त तयार हुनुस् र देशभरि रहेका युवा शक्तिलाई एकत्रित गरेर देश विकासमा, देश निर्माणमा लगाउने एउटा सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। खेलकुद मन्त्री लिम्बुले देश विकासका लागि साझा धारणा बनाएर अघि बढ्न आवश्यक रहेको भन्दै दिगो विकास लक्ष्य प्राप्तिका निमित्त जस्तो सुकै कठिन परिस्थितिमा पनि मिलेर अघि बढ्न जरुरी रहेको पनि उल्लेख गर्नुभयो। यस वर्ष कौशल युवा दिगो विकासका लागि भन्ने नारा सहित अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अस्पतालहरूले 10% निशुल्क उपचार दिनुलाई मुख्य उपलब्धिमा राख्दै स्वास्थ्य मन्त्रीद्वारा 100 दिनको उपलब्धि सार्वजनिक। नर्सिङ सेवाको समस्यालाई पूर्ण रूपमा समाधान गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। सरकारले प्रस्तावित शिक्षा विधेयक सच्याउने प्रतिबद्धता जनाएसँगै निजी विद्यालयहरूको आन्दोलन स्थगित। निर्माणको भुक्तानी नपाए तेस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गर्ने निर्माण व्यवसायीहरूको चेतावनी। र सुनकाण्डको छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने एमालेको अडानका कारण आज पनि संसद बैठक अवरुद्ध। बैठक अवरुद्ध भएका बेलाको तलब भत्ता नलिने राष्ट्रपाको घोषणा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।